उपस्थित छ र हामीले यो चन्द्रगिरी नगरपालिकाका विभिन्न भेगमा पुगेर देशको वर्तमान राजनीतिको विषयमा र हाम्रो यो देशको नयाँ संकट अर्थात् भनौँ एमसिसी सम्झौताको विषयमा हामीले नारा जुलुस गर्यौँ र नारा जुलुस गर्दै यो ठाउँमा अहिले सभामा उपस्थित छौँ र हामीले आजको र्यालीमा नारा लगायौँ एमसिसी खारेज गर। र अब दाजुभाइ दिदीबहिनीहरू त्यति मात्र होइन, अब हामीले के भन्नुपर्छ भने एमसिसीको समर्थन गर्ने सारा देशघाती पार्टीहरू खारेज गर। अब भन्नुपर्ने अब त्यो दिन आउँदैछ। एमसिसी त त्यो खारेज हुन्छ, त्यो खारेज नभएसम्म हाम्रो आन्दोलन, हाम्रो सङ्घर्ष, नेपाली जनताको सङ्घर्ष अगाडि बढ्छ। 50-60 वर्ष अगाडिदेखि अमेरिकी साम्राज्यवाद विरुद्ध नेपाली जनता साम्राज्यवाद विरोधी शक्तिले सङ्घर्ष गर्दै आइरहेको हो। भारतीय एकाधिकार पुँजी र भारतीय विस्तारवाद विरुद्ध हामीले लड्दै आइरहेको हो। साथसाथै नेपाली राजनीतिक आन्दोलनमा नेपाल मजदुर किसान पार्टी मात्र त्यो पार्टी हो जुन पार्टीले आजभन्दा 45-46-47 वर्ष अगाडि नै एउटा प्रष्ट भाषामा भनेको थियो, यो देशको मुख्य शत्रु, नेपाली कामदार जनताको मुख्य शत्रु भनेको भारतीय एकाधिकार पुँजी, भारतीय विस्तारवाद हो भनेर किटानका साथ नेपाल मजदुर किसान पार्टीले भनेको थियो। र 50-60 वर्ष अगाडिदेखि नेपाल मजदुर किसान पार्टीले भारतीय एकाधिकार पुँजी र भारतीय विस्तारवाद विरुद्धको सङ्घर्षलाई निरन्तरता दिँदैछ र भारतीय विस्तारवादका दलालहरू नेपालमा बस्ने भारतीय एकाधिकार पुँजी, त्यसो भन्नाले सरल भाषामा भारतीय शासक वर्ग, त्यसो भन्नाले अहिलेको मोदी सरकार र हिजोका भारतीय सरकारहरूको निम्ति काम गर्ने नेपाली, आवरणमा नेपाली, नागरिकतामा नेपाली, तर सारा काम दिल्ली दरबारको निम्ति गर्ने त्यस्ता भारतीय दलालहरू विरुद्धमा पनि नेपाल मजदुर किसान पार्टीले विगत 50-60 वर्षदेखि निरन्तर सङ्घर्ष गर्दैछ। र नेपाल मजदुर किसान पार्टीले यो देशको शान्तिको निम्ति मात्र होइन, यो सिङ्गो एसिया र विश्वका जनताको शान्तिको निम्ति एउटा चिज आवश्यक छ, त्यो भनेको साम्राज्यवाद विरुद्ध सङ्घर्ष। साम्राज्यवाद विरुद्ध यदि हामीले सङ्घर्ष गरेनौँ, अमेरिकी साम्राज्यवाद विरुद्ध हामीले बोलेनौँ भने यो देशमा शान्ति छाउने छैन। यो देशमा शान्ति ल्याउनु छ, विश्वमा शान्ति ल्याउनु छ, एसिया महादेशलाई नै शान्त पार्ने हो भने एउटा सूत्र छ, एउटा चिज आवश्यक छ, त्यो हो हामीले भारतीय विस्तारवाद मात्र होइन अमेरिकी साम्राज्यवाद मुर्दावाद पनि भन्नै पर्छ। त्यसकारण आज हामी भन्दैछौँ फेरि पनि अमेरिकी साम्राज्यवाद मुर्दावाद। र कसैले शान्तिको कुरा गर्छ तर अमेरिकी साम्राज्यवाद मुर्दावाद भन्दैन भने त्यो झुट हो, त्यो गलत हो। त्यसकारण फेरि पनि हामीले भन्नुपर्छ अमेरिकी साम्राज्यवाद मुर्दावाद। र यो देशमा मन्त्री बन्न चाहनेहरूको लश्कर नै छ र राजदूत बन्न चाहने, भिसी बन्न चाहनेहरूको ताँती छ, लामो छ। र सांसद बन्न चाहने बिचरा वडाध्यक्ष, विभिन्न ठाउँमा वडाध्यक्ष बन्न चाहने, मेयर उपमेयर बन्न चाहने, जनताको सेवा गर्नलाई होइन, देशको इज्जत राख्नलाई होइन, यो देशका शासक दलका त्यस्ता कार्यकर्ता नेताहरू हामीले थुप्रै चिनेका छौँ, तिनीहरूलाई यो मञ्चबाट पनि हामी हात दिन्छौँ, तिमीहरूले अब त्यस्तो झुठा कुरा नगरौँ। शान्तिको कुरा गर्ने, समृद्धिको कुरा गर्ने, तर शान्ति र समृद्धि नदिने, त्यसको बाधक, त्यसको विरोध नगर्ने हो भने तिमीहरू पनि झुठा हो, तिमीहरू पनि गलत हो, तिमीहरूले त्यस्ता पार्टी त्याग्नुपर्छ, त्यो नत्यागेसम्म तिमीहरूको शान्ति र समृद्धिको कुरा झुठा हो। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, सरल भाषामा भन्ने हो भने भारतीय एकाधिकार पुँजीको विरोध नगर्ने, भारतीय विस्तारवाद जसले 71-72 ठाउँमा हाम्रो सीमा अतिक्रमण गरिसक्यो, हाम्रो भर्खरै मात्र पनि हाम्रा छोरा, यो देशको छोरो जय सिंह धामीलाई ट्विन तर्ने क्रममा मार्यो, त्यस्तो भारतीय विस्तारवादको विरोध नगर्ने अनि यहाँ शान्तिको कुरा गरेर समृद्धि विकास गरेर, समृद्धि र विकासको कुरा गरेर कसरी पत्याउने?
अब सारा हामी दाजुभाइ दिदीबहिनीहरूले ती जनप्रतिनिधिहरूसँग पनि ती शासक दलका नेता कार्यकर्ताहरूसँग पनि हामीले सोध्न आवश्यक छ, प्रश्न गर्न आवश्यक छ। त्यो प्रश्नको जवाब जबसम्म चित्त बुझ्न हामी पाउँदैनौँ तबसम्म तिनीहरूलाई हामीले विश्वास गर्नु हुँदैन, तिनीहरू विरुद्ध पनि हामीले सङ्घर्षलाई अगाडि बढाउन आवश्यक छ। दाजुभाइ दिदीबहिनीहरू, हामीले अर्को सरल भाषामा हामीले अर्को पनि नारा एउटा लगायौँ, एमसिसीका मतियारहरू मुर्दाबाद, एमसिसीका मतियारहरू होसियार। अब त्यति मात्र भनेर पनि नपुग्ने स्थिति आइसक्यो। एमसिसीका मतियार होसियार खबरदार मात्र होइन, एमसिसीका मतियार एमसिसीका पक्षधर नेता सांसदहरूलाई गिरफ्तार गर भन्नुपर्ने दिन आउँदैछ। यदि सरकारले त्यस्ता सांसदहरूलाई त्यो एमसिसीको पक्षमा हस्ताक्षर गर्छु भन्नेहरूलाई सरकारले गिरफ्तार गर्दैन भने यो देशका युवाहरू, यो देशका विद्यार्थीहरू चुप लागेर बस्ने छैनन्, घर घरमा गएर खोक्रो ठ्याक पारेर सडकमा ल्याउनेछन्। त्यो दिन पनि आउँदैछ। त्यसो नगरेसम्म हाम्रो देशको स्वतन्त्रता, हाम्रो इज्जत, नेपालीहरूको शान, नेपालीहरूको मान जोगिनेवाला छैन। त्यो तागत हामी राख्छौँ भने यो देश जोगिन्छ, त्यो तागत राख्दैनौँ हामी पनि लम्पसार पर्यौँ भने यो देश जोगिनेवाला छैन। त्यसकारण त्यसको विषयमा पनि छलफल गर्नुपर्छ, बेला छँदै भन्नुपर्छ, जनता बिचमा लानुपर्छ भनेरै नेपाल मजदुर किसान पार्टी, नेपाल मजदुर किसान पार्टीका जनवर्गीय सङ्गठन, नेपाल क्रान्तिकारी युवा सङ्घ, विद्यार्थी सङ्घले ठाउँ ठाउँ, गाउँ गाउँ, जिल्ला जिल्ला, बस्ती बस्ती, आज यसरी हामी जसरी भेला भइरहेका छौँ त्यसरी नै विभिन्न जिल्लामा पुगेर खबरदार यो देश सिद्ध्याउन लागे। चाहे त्यो नेपाली कङ्ग्रेस होस्, एमाले, माओवादी, अब त्यस्ता पार्टी सार्टीको कुरा गरेर मात्र पुग्दैन, तिनीहरूको कुकर्मको विषयमा हामीले सिधै सिधै प्रश्न गर्नुपर्छ, सिधै सिधै विरोध गर्नुपर्छ। अब धेरै बेला छैन हामीसँग। त्यसकारण सारा दाजुभाइ दिदीबहिनीहरूले हामीले जसलाई भोट हाल्यौँ त्यसलाई पनि भनौँ, र जो सरकारमा छ तिनीहरूलाई पनि हामीले प्रष्ट भाषामा यो एमसिसीको तिमीहरू किन पक्ष लिँदैछौ, तिमीहरूलाई अझै पुगेन, तीन पुस्ता पुग्ने गरी तिमीहरूले सिंहदरबारमा गएर लुटेर अझै पुगेन, अझै विदेशीहरूको पैसा खानुपर्ने, विदेशीहरूको पैसाको अगाडि तिमीहरू लम्पसार पर्नुपर्ने, तिमीहरूको इज्जत छैन, यस्तो तालले त तिमीहरू तीन पुस्ता मात्र होइन सात पुस्ता तिमीहरू नरकमा जान्छौ भनेर हामीले भन्नुपर्ने दिन आउँदैछ। दाजुभाइ दिदीबहिनीहरू, त्यसकारण एमसिसीका यी पक्षधरहरू, बिचरा परराष्ट्र मन्त्री उता अमेरिका पुगेर के पनि भन्न भ्याए भने, गाउँमा गएको म त गाउँमा जाँदा एमसिसीको विरोध गरे, विरोध गरिन भने टाउको फुटाउला भन्ने पिर पर्यो भनेर बिचरा अमेरिका पुगेर भनेका छन्। कसै कसैले त के भन्छन् भने, अहिले अब त्यो कस्तो हो के हो म त त्यति जान्दिनँ बुझ्दिनँ, तै पनि जानकारहरूले केसँग भनेका छन् भने, होइन शेरबहादुर देउवाले आफ्नै लाइनको मात्र मन्त्री बनाउँछ कि क्या हो, अर्थात् ढल्ने गरी पिउनेहरू मात्र परराष्ट्र मन्त्री बनाउँछ कि क्या हो भनेर प्रश्न आउन थालेको छ। अब उता बागमती प्रदेशसभातिर पनि कहिलेकाहीँ कुरा उठ्छ एमाले लाइनको कुरा, त्यो के हो, हाम्रो पार्टीमा दुईटा वर्ग छ रे, त्यो दुईटा वर्ग के रे, ढल्ने गरी पिउने र ढल्ने त्यो नढल्ने गरी पिउने, दुईटा वर्ग छ रे बागमती प्रदेशसभामा। त्यो सुनेको यता अब शेरबहादुर देउवा, हुन त अब पहिला हामीले अनौपचारिक रूपमा औपचारिक रूपमा टेलिभिजनमा हामीले सुनेकै हो, सिंहदरबारमा पिउनुलाई म मजाक ठान्छु भनेर अन्तर्वार्ता दिने यही प्रधानमन्त्री हुन्, त्यही लाइनको मात्र अब परराष्ट्र मन्त्री बनायो कि, त्यही पिएकै भरमा अमेरिकामा त्यसरी बोल्या हो कि, एमसिसीको संशोधन अब सम्भव छैन भनेर खबरदार, अब उसको गाउँकोले मात्र टाउको फुटाउने होइन, यसरी एमसिसी सिधा सिधा देशघात गर्ने कुरा गर्छ भने कसले कुन युवकले के गर्छ ठेगान हुने छैन, खबरदार हामी यो ठाउँबाट पनि भन्न चाहन्छौँ। दाजुभाइ दिदीबहिनीहरू, हाम्रो पार्टीले बकाइदा आज नारा लगायो, एनजिओ आइएनजिओहरू खारेज गर। यो देशमा हामी सबैलाई थाहा छ एमाले भन्ने एउटा पार्टी छ, त्यो पार्टीबाट मैले भने होइन है, त्यो पार्टीबाट एनजिओ आइएनजिओ सिधै निकालिदिने, अलग्याइदिने हो भने त्यो एमाले भन्ने पार्टी हलन्ते हुन्छ, हलन्ते, केही पनि बाँकी हुँदैन, स्केलेटन, कङ्काल बाहेक केही पनि बाँकी हुँदैन भनेर धेरै धेरैले बोलेका कुरा हो। हेर्नुहोस् त
तिनीहरूको फुर्ती। त्यसरी नै आज एमसिसी यहाँसम्म यति पेल्ने ढङ्गमा, नेपालमा अमेरिकी साम्राज्यवादले यति हामीलाई पेल्ने ढङ्गमा आउन सक्नुको एउटा कारण छ। त्यो कारण के हो भने यहाँ अमेरिकाले एमसिसी ल्याउनुभन्दा अगाडि धेरै धेरै एनजिओ आइएनजिओहरू ल्यायो। त्यो एनजिओ आइएनजिओ ल्याएर यहाँ केही काम गर्नको लागि होइन, यहाँका मानिसहरूलाई किन्नको निम्ति, यहाँका नेताहरूलाई किन्नको निम्ति, प्राध्यापक साहेबहरू, डाक्टर साहेबहरू, बुद्धिजीवीहरू, पत्रकारहरूलाई किन्नको निम्ति योभन्दा पनि अगाडि धेरै धेरै वर्ष अगाडिदेखि डलरको खेती उसले गरेका थियो। त्यस कारण आज हामी हाम्रो देशको वास्तवमा हाम्रो देशको अर्थतन्त्र खोक्रो हुनु पछाडि, यो देशमा भ्रष्टाचार बढ्नु पछाडि, गरिबीको कारण के हो भने विदेशीहरूको त्यो किसिमको अवैध कालो धन छरिनाले, कालो धन वितरण हुनाले, त्यस कारण आज हामी जानी बुझिकन के भनिरहेका छौँ भने जुन जुन एनजिओ आइएनजिओ विदेशीको पैसाको घरमा यहाँ बसेको छ, टिकेको छ, रहेको छ, र नेपालीहरूलाई किन्ने ढङ्गमा नेपालका कर्मचारीहरूलाई, नेपालको प्रशासन यन्त्रलाई ध्वस्त पारेर, प्यारालाइसिसमा परिणत गरेर, प्यारालाइज बनाएर जुन जुन एनजिओ आइएनजिओले काम गरेको छ, ती सारा एनजिओ आइएनजिओहरू तुरन्त खारेज गर्नुपर्दछ भनेर आज हामी नारा लगाउँदैछौँ, फेरि पनि जोडका साथ भन्छौँ। किनभने हामीलाई ती विदेशीहरूका हात खुट्टाको अगाडि लम्बसार पर्नु छैन। हामीसँग यी नङ्ग्राहरू अर्थात् ती यी हातहरू छन्, सवल पाखुराहरू छन्। त्यस्तै भरमा नेपाली जनताले धेरै अगाडिदेखि सदियौँदेखि काम गर्दै आइरहेको हो र अझै पनि हामी त्यसैमा हाम्रो पौरखमा हामी विश्वास गर्छौँ। साथसाथै अब यो एमसिसी ल्याएको ल्याउनु पर्ने आएकोमा के एउटा कुरा एकदम हामीलाई झुट्ठा कुरा, अर्को साह्रै हामी जति अबुझ, नेपाली जनता जति अज्ञानी, मूर्ख कोही छैन भन्ठान्दा रहेछन् यो देशका शासकहरू। तिनीहरू के भनिरहेका छन् र अमेरिकीहरू, अमेरिकी दूतहरू र अमेरिकी दलालहरू के भन्दैछन् भने यो देशमा गरिबी बढ्यो त्यसकारण अब विद्युत दिनु पर्यो, यो देशमा गरिबी बढ्यो त्यसकारण सडक दिनु पर्यो। ठिकै छ, तिमीहरूलाई हाम्रो गरिबीप्रति दया लाग्छ भने, तिमीहरूलाई हाम्रो गरिबीप्रति माया लाग्छ, हाम्रो गरिबीप्रति तिमीहरूको गुनासो छ भने, हाम्रो गरिबी उन्मूलन गर्ने हो भने, हाम्रो एउटा सरल लाटो भाषामा हाम्रो एउटा प्रश्न छ, तिमीहरू किन यसरी सर्त सहितको सहयोग दिने भनेर, आर्थिक सहयोगको नाममा सैनिक आवरण अर्थात् सैनिक सहयोग तिमीहरू किन दिँदैछौ, अर्थात् आर्थिक सहयोग भन्दै जोर जबरजस्त तिमीहरू किन गर्दैछौ। आर्थिक सहयोग नै यदि हो भने पनि टेलिभिजन पत्र पत्रिकामा विज्ञापन किन तिमीहरू बजाउँछौ, किन पत्रकारहरूलाई किन्छौ, किन नेताहरूलाई कर्मचारीहरूलाई किन्छौ, त्यसको जवाफ दिनु त, त्यसको जवाफ दिए चित्त बुझे अनि हामी छलफल गरौँला। त्यस कारण यसमा यो एउटा पहिलो झुट तिनीहरूको यहाँनिर हामी प्रश्न बुझ्न सक्छौँ र तिनीहरू यदि गरिबीमाथि हामी प्रतिको त्यो खालको सद्भाव यदि राख्दछन् भने गरिबी त्यसरी हट्दैन, बिजुली आउँदैमा गरिबी हट्दैन, सडक आउँदैमा पनि गरिबी हट्ने होइन। गरिबी उन्मूलन गर्नको निम्ति यहाँ त उत्पादन चाहिन्छ, कृषि उत्पादन चाहिन्छ, औद्योगिक उत्पादन चाहिन्छ। उत्पादन यहाँको आत्मनिर्भर हुने ढङ्गमा उत्पादन जबसम्म हुँदैन तबसम्म गरिबी उन्मूलन हुन सम्भव छैन। त्यसको जवाफ छ, यदि त्यो उत्पादन बढाइदिने हो भने यहाँ कृषिमा जबसम्म यो कृषिसँग सम्बन्धित नेपाली जनताको समस्या समाधान हुँदैन तबसम्म नेपालमा गरिबी उन्मूलन सम्भव छँदै छैन। त्यसो भन्नाले जबसम्म क्रान्तिकारी भूमि सुधार हुँदैन, जबसम्म जोत्नेले, जोतिरहेको किसानले, जो किसान पाखुरा आफ्नो पाखुराले काम गर्छ, पसिना चुहाउँछ, बगाउँछ, ती किसानहरू जमिनका मालिक हुँदैनन् तबसम्म यो देशमा गरिबी उन्मूलन हुनेवाला छैन। त्यसकारण उत्पादनको कुरा मैले गरेँ, साथसाथै भूमिमाथिको स्वामित्व पहिलो प्रश्न हो, त्यसमा तिमीहरू किन बोल्दैनौ, त्यसबाट तिमीहरू किन डराउँछौ, हाम्रो प्रश्न हो यो। साथसाथै गरिबी उन्मूलन तबसम्म सम्भव हुँदैन जबसम्म आर्थिक रूपमा आर्थिक समानताको कुरा सुनिश्चितता हुँदैन। एउटा कुरा प्रसङ्ग त्यो भयो, अर्को सरल भाषामा भन्ने हो भने जबसम्म सारा नेपाली जनताले शिक्षा र स्वास्थ्य निशुल्क अधिकारको रूपमा पाउँदैनन् तबसम्म गरिबी उन्मूलन हुनेवाला छैन।
त्यसकारण सजिलो भाषामा भन्ने हो भने हाम्रा छोरा छोरीहरूले उता शिशु स्याहारदेखि लिएर जहाँसम्म उनीहरू पढ्न चाहन्छन् डक्टर पिएचडी कहाँ कहाँसम्म त्यहाँसम्म जबसम्म सरकारले हामी हेरिदिन्छौँ निशुल्क गरिदिन्छौँ भनेर जबसम्म घोषणा हुँदैन जबसम्म व्यवहारमा लागू हुँदैन तबसम्म गरिबी उन्मूलन सम्भव हुँदैन त्यसै गरी यो कोभिडबाट हामीले के थाहा पाइसकेका छौँ भने जबसम्म राज्यले स्वास्थ्यको ग्यारेन्टी दिँदैन सबैलाई स्वास्थ्य उपचारको प्रत्याभूति दिँदैन औषधि साथसाथै अहिले त हामीले बुझ्यौँ खोप औषधि उपचार अक्सिजन सिलिन्डर अक्सिजन हाम्रो प्राणवायु अब एउटा प्राणवायु अक्सिजन नदिएर नेपाली जनताको हत्या गर्नेहरू एमाले माओवादी कङ्ग्रेसहरू आज ठुल्ठुला कुरा गर्दैछन् त्यसकारण सजिलो भाषामा हामीले भन्नुपर्छ के एमसिसी भनेको यसरी निशुल्क शिक्षा हो एमसिसी भनेको के जोत्नेलाई जमिन हो एमसिसी भनेको निशुल्क स्वास्थ्य उपचार हो त्यो हो भने हामी बहस गरौँला यदि त्यसो होइन भने त्यो चाहिँदैन त्यसकारण हामी भन्दैछौँ एमसिसी खारेज गर एमसिसी चाहिँदैन वैदेशिक सहयोग त्यसकारण हामी चाहिँदैन भनिरहेका छौँ वैदेशिक सहयोगको नाउँमा हामीलाई दास बनाउन पाइँदैन त्यसकारण आज हामी भन्दैछौँ वैदेशिक ऋण चाहिँदैन त्यसै गरी हाम्रो देशको यो गरिबीको एउटा कारण के हो भने वर्गीय समाजको कुरा त छँदैछ त्यो गम्भीर कुरातिर अहिले एकैछिन नजाउँला तर यो देशमा शासन सत्तामा जानेहरूले यो 70 वर्षमा ल भयो 70 वर्षको कुरा नगरौँ अहिले कमसेकम 31 वर्ष त भयो बहुदल आएको नेपाली कङ्ग्रेस एमाले माओवादी यिनीहरूले पालै पालो 5 पटक मिस्टर शेरबहादुर देउवा प्रधानमन्त्री बनेको होइन लाज लाग्नुपर्ने हो देशको स्थिति हाम्रो सडकको यो स्थिति छ सारा ठाउँमा फटाफुङ्ग बाहेक केही पनि छैन भ्रष्टाचारमा संसारमा बदनाम छ नेपाल हेर्नुहोस् त भ्रष्टाचार हो हाम्रो गरिबीको एउटा कारण यो देशमा लुटेरा लुटेराहरू सिंहदरबारमा पुगे यो देशमा लुटेरा लुटेराहरू प्रशासन नियन्त्रणमा पुगे ती सबै मिलेर नेपाली जनताले तिरेको करलाई स्वाहा पाए तिनीहरूले खाए 2 पुस्ता 3 पुस्ता पुग्ने गरी खाए सारा मान्छेहरू देशभरका मान्छेहरू काठमाडौँ उपत्यका ल्याएर यही थुपारेर तिनीहरूले लुट मचाए त्यो हो कारण नेपालमा असन्तुलित विकास यी सारा कुराले गर्दा देश गरिब बनेको हो देशमा यो भ्रष्टाचार लुटतन्त्र त्यसको कारण देशमा गरिबी बढेको हो त्यसकारण यसरी एमसिसी आउँदैमा एमसिसी ल्याउँदैमा गरिबी चट्ट छुमन्तर हुने होइन यसबारेमा सबै दाजुभाइ दिदीबहिनीहरूले हामीले प्रष्ट भाषामा बुझ्न आवश्यक छ त्यसकारण यिनीहरूले अहिले अब आज अहिले हामी 2078 सालको असोजको 12 गते छौँ र तिनीहरूले के भन ठानिरहेका छन् भने अझै पनि हामी 2052-53 सालका आजभन्दा 25 वर्ष अगाडिका नेपाली जनता तिनीहरूले 2054 सालमा त्यतिखेर महाकाली सन्धि गर्दा पनि 2053 सालमा हुनुपर्छ त्यतिखेर महाकाली सन्धि गर्दा पनि तिनीहरूले नेपाली जनतालाई यसरी झिलिमिली पारिदिन्छौँ भनेर 18 घन्टा लोड सेडिङमा 20-22 घन्टा लोड सेडिङमा फसाउने त्यही होली होइन त्यही दहाल होइन त्यही देउवा होइन हामीले नचिनेका हौँ र त्यसकारण महाकाली सन्धि गर्दा देश झिलिमिली पार्ने खरबौँ खरबको फाइदा हुने त्यो फाइदा देखाउने ती शासक दलहरू तिनीहरूकै नेताहरूलाई फेरि विश्वास गरेर के एमसिसी आएपछि यति फाइदा हुन्छ उति फाइदा हुन्छ भन्दैमा हामी पत्याउने त्यो असम्भव तिनीहरूको ठगी धन्दा अब धेरै लामो टिक्दैन त्यसकारण सारा दाजुभाइ दिदीबहिनीहरू आफ्नो देशको निम्ति हाम्रो भविष्यको निम्ति हाम्रो भोलिको पुस्ताको निम्ति यो देश जोगिनुपर्छ अमेरिकीहरूको उपनिवेश अमेरिकीहरूको साम्राज्य हाम्रो निम्ति स्वीकार्य छैन अमेरिका र भारत दुईटा ठुला शक्ति मिलेर यो देशलाई रणमैदान बनाउने एमसिसी आर्थिक सहायता अनेक आवरणमा अनेक खेलमा यो देशलाई भस्म बनाउने यो देशलाई ध्वस्त बनाउने कहिल्यै नसुध्रिने गरी यसलाई विध्वंस विध्वंसको श्रृङ्खलामा त्यसलाई निरन्तरता दिने त्यो खालको जाल त्यो खालको झेल त्यो खालको छलकपटमा हामी फस्नु हुँदैन त्यो अनुरोध आज हामी सारा देशवासीहरू समक्ष नेपाल मजदुर किसान पार्टी गर्दैछौँ यही क्रममा आज हामी यहाँ छौँ र यी कुराहरू तपाईँ आफूसँग मात्र नराखिकन आफ्ना छरछिमेक आफ्ना दाजुभाइ र आफ्ना अरू इष्टमित्रहरूलाई पनि बताउनै पर्छ बेला यही हो भोलि ढिलो भइसकेपछि तिनीहरू हतियार लिएर यहाँ विध्वंस मचाउन आइसकेपछि कोही पनि जोगिँदैनन्
हामीलाई थाहा छ लाखौं मान्छे मार्नलाई अमेरिकालाई त्यो त चान्चुन हामीलाई थाहा छ दोस्रो विश्वयुद्धमा हिरोसिमा नागासाकीमा जापान धेरै टाढाको कुरा होइन एसियाकै देश जापानमा 2-3 लाख मान्छेलाई त मिनेट भरमा मारिदिएको अमेरिकाले बम आणविक बम खसालेर मारेको नजिकैको देश हो कोरिया त्यहाँ पनि त्यहाँको सहरका सहर ध्वस्त पारिदिएको त्यहाँको प्योङयाङ सहरलाई त खरानी बनाइदिएको हेर्नुहोस् त त्यहाँ कोरियामा पनि लाखौँ मान्छे मार्नेको अमेरिका अफगानिस्तानमा हिजो अस्तिकै कुरा हो टाढाको उदाहरण दिन परेन अफगानिस्तानबाट पनि जाँदा जाँदै नलजाइकन 20 वर्षसम्म त अफगानीहरूलाई दुःख दिनु दियो 20 वर्षसम्म जाँदा जाँदै पनि ड्रोन हमला गरेर त्यहाँका अफगानीहरूलाई मार्यो पछि वासिङटन डिसी पुगेर सरी है भनिदियो त्यहाँ हजारौँ मान्छेको ज्यान लिने एउटा सरीले तिनीहरूले टार्न खोज्ने हेर्नुहोस् त त्यस्तो निर्लज्ज शक्ति त्यस्तो पाप पुण्य के भन्छ धर्म कर्म भनेकै केही थाहा नभएको अधर्मी देश अधर्मी शासक त्यही डोनाल्ड ट्रम्पको देश त्यही बाइडेनको देश त्यसकारण अमेरिका जहाँ जहाँ पुग्यो त्यहाँ भस्मासुरले जस्तै उसले दुःख दियो त्यो उदाहरण छ इराकको उदाहरण अघि आइसक्यो सिरिया भन्ने अर्को देश छ लिबिया भन्ने अर्को देश छ अफ्रिकी जनताले त प्रभु यो अमेरिका भन्ने देशको मुहारै हेर्न नपरे हुन्छ भनेर अफ्रिकीहरू त्यसै भन्छन् त्यसकारण एसियालीहरू त अझ धेरै राम्ररी चिनेको अमेरिकालाई त्यसकारण अमेरिकी प्रशासन अमेरिकी शासकहरू गतिला होइनन् यिनीहरूले विश्वलाई नै युद्धमा फसाउन खोजेको हो र यो एसिया महादेश यो ठाउँमा आएर पनि यहाँ ध्वस्त बनाउन खोजेको अथवा युद्ध रच्न खोजेको हो त्यसकारण त्यस्तो देशसँग पनि हामी सतर्क हुने र त्यसको देशको निम्ति दलाली गर्ने देउवा सरकार त्यसको दलाली गर्ने यहाँका शासकहरूसँग पनि लड्नुपर्छ भिड्नुपर्छ तब मात्र हाम्रो देश रहन्छ त्यसकारण हामी आज भन्दैछौँ एमसिसी विरुद्धमा सङ्घर्ष गरौँ एमसिसीका मतियारहरू विरुद्धमा पनि सङ्घर्ष गरौँ भनेर त्यसकारण आज हामी भन्दैछौँ यति भनेर यहाँहरू समक्षबाट म बिदा हुन चाहन्छु हस्त धन्यवाद